होला भनेर हामीले ग्रुपमा डिस्कसन गर्दाखेरि हामीले साथीको लागि एउटा सोलुसन निकाल्यौँ। त्यो सोलुसन चाहिँ के निकाल्यौँ भनेपछि बाटो अब साथीलाई बिहान स्कुल पनि आइरहनु पर्ने, अब कोचिङ क्लास यताउता 6-7 बजे हिँडिरहनु पर्ने, जाडोयाममा चाहिँ धेरै नै गाह्रो भएकोले गर्दा हामीले एउटा ग्लोभ्स लोकल मेटेरियलहरूबाट निर्माण गरेका छौँ। यो ग्लोभ्स चाहिँ अटो लाइट र अटो हिट दिन्छ यसले, र हातलाई न्यानो बनाउँछ। यो हामीले ग्लोभ्स निर्माण गऱ्यौँ, र अब ग्लोभ्स अलि बाक्लो भएकोले गर्दा त्यसले लेख्न अलि त्यति सहज नहुने भएकोले गर्दा, गाह्रो हुने भएकोले गर्दा अब क्लासमा चाहिँ के गर्न सकिन्छ भन्ने भयो। त्यसको लागि हामीले सरहरूसँग पनि सल्लाह गरेर हाम्रो बेन्चलाई एउटा प्लग नजिकै राख्यौँ। यहाँ हाम्रो मल्टी प्लग प्लग छ यहाँ, र लोकल मेटेरियलबाटै हामीले हिटर निर्माण गऱ्यौँ। त्यो हिटर चाहिँ हाम्रो यहाँ 3 रड छ, यसलाई आवश्यकता अनुसार एउटा 2-3 हामी बाल्न सक्छौँ। र साथीलाई चाहिँ यो हिटर छेउमै राख नजिकै राखेर यहाँ यो भनेको प्लग हो, यो प्लगमा लाग्ने तार हो यो, अन्त साथीलाई चाहिँ हामीले यो हिटर नजिक राखेर समस्यालाई समाधान गर्ने उपाय नै गऱ्यौँ। धन्यवाद। थ्याङ्क यू।